दीपावली को यह उजालो पर्व को पूर्व सन्ध्या में हमी कई दिन अगाड़ी छो यहाँ हार्दिक शुभकामना व्यक्त करद लक्ष्मीप्रसाद देव कोटा जो भौतिक रूप से पचास वर्ष मत यो धरती में रहन तर साहित्यिक आकाश में संभवतः सब भाई जीवने एवटा व्यक्तित्व को रूप में उहाँ स्थापित भएर जानुभयो जसको विषयमा डक्टर धनेश्वर भट्टराईले हामीले धेरै चर्चा गर्न बाँकी रहेछ अझ लक्ष्मीप्रसाद देवकोटाका बहुआयामिक व्यक्तित्वको विषयमा खोज गर्न बाँकी रहेछ भन्ने सन्देश कोट्याएर मात्रै छोड्नुभयो उहाँले पछि दुईजना हाम्रा बाल बालकविहरूले पनि त्यही चर्चा गर्नुभयो धेरैले चर्चा गरिसक्नुभयो लक्ष्मीप्रसाद देवकोटा उहाँप्रति म पनि श्रद्धा सुमन व्यक्त गर्दछु रत्नगर वाङ्मय प्रतिष्ठान बनेपछि र त्यसको अध्यक्ष रामबाबु भइसकेपछि म एकचोटि यहाँ कुनै हातले आउनु पर्थ्यो त्यो दिन आज मैले जुराएँ रामबाबु चाहिँ जसको निबन्ध निबन्धको असाध्यमा आजभोलिको भाषामा फ्यान भन्छन् म असाध्यमा उहाँको निबन्धको फ्यान हो अघि चर्चा पनि भयो उहाँको चाहिँ निबन्धको म कहिल्यै नबिर्सने उहाँको एउटा निबन्ध छ आफ्नो श्रद्धाञ्जली चाहिँ कार्यक्रममा चाहिँ आफै पछाडि बसेर चाहिँ उहाँले आफ्नो श्रद्धाञ्जली कार्यक्रम सुन्नुभएको एउटा बडा मजहबको चाहिँ व्यङ्ग निबन्ध छ म कहिल्यै बिर्सन्न जहाँ जहाँ श्रद्धाञ्जली कार्यक्रममा गएर बोल्नुपर्ने हुन्छ त्यहाँबाट त्यो चाहिँ त्यो निबन्ध म सम्झन्छु असाध्यै हाम्रो अहिलेको चाहिँ अहिलेको चाहिँ समाजको चित्रण गरेका त्यो निबन्धले उहाँका सबै निबन्धहरू मैले एउटा उदाहरण मात्रै दिएँ त्यस चाहिँ उहाँलाई यो मञ्च मार्फत मैले चाहिँ उहाँलाई शुभकामना पनि दिनु थियो त्यस कारण म यहाँ आज आएको छु आफ्नो जीवनलाई चाहिँ पछाडि फर्केर हेर्ने हो भने भरतपुरमा बसेको मान्छेले त्योभन्दा अगाडिको दिन सम्झिने हो भने मैले सम्झाउनु पर्ने ठाउँ यही रत्नगर नै हो यता यहाँ पारियो बाटोको पारिपट्टि बगुलरमा म पाँच वर्ष जति बसेका छु र मैले यहाँ सङ्गत गरेको साथीहरू चाहिँ मध्यमै रामबाबु सर पनि पढ्नुहुन्छ म पञ्चकन्या स्कुलमा पढाउँथेँ रामबाबु सर चाहिँ रत्नगरमा चाहिँ के अरे शहीद स्मृति क्याम्पसमा चाहिँ क्याम्पस प्रमुख हुनुहुन्थ्यो हाम्रो त्यति बेलैदेखिबाट सम्पर्क थियो र यो एरियामा चाहिँ आजको संयोगले आजको प्रमुख अतिथि नै चाहिँ के भएछ मैले पढाएको विद्यार्थी भएछ आजको प्रमुख अतिथि नै पोतबहादुरजी <laughs> है कि उहाँले मैले चाहिँ पढाउने संयोग रहेछ पञ्चकन्यामा र जो चेंग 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 आज स्रष्टाहरू सम्मानित हुनुभयो म त्यति बेलै म यहाँ चाहिँ पञ्चकन्यामा बस्ने बेलादेखिबाटै चाहिँ राम्रोसँग चाहिँ चितवन झरेपछि नै राम्रोसँग सुपरिचित स्रष्टा हो त्यस कारण चाहिँ म आज चाहिँ यो रत्ननगरमा मलाई आउने असाध्य उत्कृष्ट इच्छा थियो र म त्यो चाहिँ मेरो पुरा भएको छ यस मानेमा मैले मा चाहिँ यो अवसर पाएकोमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछु र जो स्रष्टाहरू सम्मानित हुनुभएको छ उहाँहरूलाई बधाई ज्ञापन गर्छु ज जसले कविता लेख्नुभयो र जसले लेखेर चाहिँ पनि यहाँ सुनाउने अवसर परेन जसले चाहिँ आज चाहिँ मञ्च पाएन उहाँहरू सबैलाई म बधाई हार्दिक बधाई के मानेमा गर्छु ज्ञापन गर्छु भन्दा संसारमा मान्छेको सङ्ख्या चाहिँ आठ अरब पुगिसक्यो लेखक भन्ने बित्तिकै त्यो चाहिँ एक प्रतिशतभित्र पनि आउँदैन थियो त्यो केही करोडभित्र आउला मान्छे चाहिँ संसारमा हेर्ने हो भने त्यसमा पनि कविता लेख्ने मान्छे भन्यो भनेपछि अझ त्यो चाहिँ एक जिरो पोइन्ट केही प्रतिशतमा आउँछ त्यसमा पनि कवि भनेर भनिसकेपछि त अझ कवित्व चाहिँ कविको नाम कमाउने भनेपछि त त्यो अझै सानो प्रतिशतमा आउँछ सानो सङ्ख्यामा आउँछ त्यसैमा पनि अझ छन्दमा कविता लेख्ने भन्यो भनेपछि त यो मान्छेको महासागरभित्र साह्रै जिरो पोइन्ट समथिङमा मात्रै पर्ने मान्छे हुन्छ त्यस जो जो कवि हुनुहुन्छ तपाईँहरू जसले चाहिँ लेख्नुभयो उहाँहरू सबैलाई म शुभकामना व्यक्त गर्दछु र आगामी दिनहरूमा यहाँहरूको चाहिँ त्यो कलम चाहिँ आजभोलि त कलमको सट्टा पनि डिजिटल डिजिट डिजिट भइसक्यो त्यो डिजिट चाहिँ बहुत फास्ट चलोस् म शुभकामना तीव्र गतिमा ती चलोस् शुभकामना व्यक्त गर्दछु म यो जब चाहिँ यो कविता पढ्ने लेख्ने गर्छु कहिले कहिले कविता पनि कोर्छु अनि जुन जब गाह्रो हुन्छ अनि मलाई चाहिँ के याद आउँछ भन्दा यत्तिको हाम्रो पौराणिक ग्रन्थहरू जम्मै ज्योतिष पनि कवितामै लेखिया छ मन्त्र पनि कवितामै लेख्या छ साहित्य पनि कवितामै लेख्या छ नैतिक शास्त्र पनि कवितामै लेखिया छ बाप्रे भा त्यो पनि संस्कृत भाषा जस्तो क्लिष्ट भाषामा चाहिँ त्यतिका त्यतिका चाहिँ पुराणहरू कसरी लेख्यो होला बाप्रे बा कविता त्यो बेलामा पो रहेछन् क्या अरे एक दिनको चाहिँ जुम मिटिङमा चाहिँ म यही चर्चा गर्दै थिएँ अनि एकजना चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको जुन मिटिङ थियो अनि चाहिँ एकजना चाहिँ क्यानाडामा बस्नुभएको नेपाली नै ने हुनुहुन्छ उन, उहाँ चा, चाहिँ बयासी चौरासी वर्षको उमेरको चाहिँ एकजना दामोदर लामी छाने भन्ने इन्जिनियर हुनुहुन्छ उहाँले भन्नुभयो साँपकोटा चाहिँ तपाईँलाई जस्तै मेरो मनमा पनि यो कुरा उब्जेपछि चाहिँ मैले खोज्दै जाँदाखेरि यो डाक्टर धनेश्वर भट्टराई जस्तो मान्छेहरूले चाहिँ भोलि अरू खोजिदिनु भयो होला उहाँहरूले चाहिँ थाहा होला संसारमा सबै भाषामा चाहिँ पहिले चाहिँ कवितामै विकास भएको रहेछ युनानी भाषा भन्नुहोस् चाहे ग्रिक भाषा भन्नुहोस् चाहे चाहिँ तपाईँ चाहिँ अङ्ग्रेजी भाषा भन्नुहोस् सबैभन्दा पहिले मान्छेले विकास गरेको यो निबन्ध अरू अरू नाटकभन्दा पनि सबैभन्दा पहिले चाहिँ मान्छेले गीत गाएको रहेछ मान्छेको मन गुनगुन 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 गर्दै गर्दाखेरि चाहिँ गीत फु फूर, फुरेछ पहिले पहिले मान्छेहरूले गीत गाउँथ्यो गीतमा कत्रो ताकत हुन्थ्यो म सानो हुँदाखेरि ठुटो सु हुँदाखेरि सुनेको एउटा गीत थियो मेरै नामसँग मिल्ने हेरिदेऊ पङ्गाली रामकान्त यो घरमा बसौँ कि जाउँ अन्त भनेर एकजना चाहिँ महिलाले गीत गाएको एउटा विवाहित महिला थिइन् त्यो गीत गाइन् उनले भनेर भनेपछि त्यो गीतभित्र चाहिँ कति ठुलो साहित्य छ उनलाई त्यो घरमा बस्न मन छैन होइन ज्योतिषीका हेराउन गाएकी छन् अब यो घरमा बसौँ कि चाहिँ जाउँ भन्ने अर्को चाहिँ त्यो गीतमा चाहिँ कति ठुलो त्यो गीत पढे लेखेकी मान्छे उनी थिइनन् तर उनले कसरी गीत चाहिँ कसरी रचना गर्न् कत्रो कत्रो सिर्जना थियो त्यहाँ हेरिदेऊ बङ्गाली पण्डित त छैन घरमा बसौँला भन्ने त कम साहित्य छ सा यसमा त्यसकारण चाहिँ साहित्यको प्रस्फुटन त पहिले कहाँबाट भएछ भन्दा मान्छेले पढ्न लेख्न नजान्ने बेलामै भाषाको विकासै नहुने बेला जब बोल्न मात्रै जान्दथ्यो सुन्न मात्रै जान्थ्यो बोलाइ र सुनाइ मात्रैको विकास हुने बेलामा चाहिँ कविता जन्मेछ अनि त्यही बोल बोल्ने सुनाउने सुन्ने र सुनाउने कुरा चाहिँ गद्यमा भन्दा कवितामा छन्दमा सजिलो हुने हुनाले पहिले चाहिँ त्यही भएर हाम्रा वेद पुराणहरू पनि जम्मै श्रुति ज्ञानको रूपमा आए कविता पनि चाहिँ त्यसरी चाहिँ बग्रेलती जन्म्या रहेछन् त आजभोलि चाहिँ हामीसँग चाहिँ सुन्ने सुनाउने अरू माध्यम भएको हुनाले कविताको पक्ष ओजेल पऱ्यो निबन्ध अरू चाहिँ गद्यको पक्ष ओजेल पऱ्यो यस्तो हामीले चाहिँ छलफलमा चाहिँ यस्तो निष्कर्ष निस्केको थियो बाँकी कुरो विद्वानहरूले खोजी गर्नु पर्ला म पनि अध्यताको रूपमा यति भेटेको अब अन्तिममा चाहिँ जाँदाखेरि मैले चाहिँ लामो कविता मैले एकचालिस सालमा लक्ष्मीप्रसाद देवकोटाको विषयमा लेखेको कविता लामो भए हुनाले म सबै पढ्दिनँ मात्रै दुईवटा चाहिँ हरफ मात्रै म यहाँबाट पढ्छु माथिको पृष्ठको पनि म धेरै पढिनँ एउटा मात्रै यहाँ चाहिँ बिचबाट झिक्छु हो त औँसीको दिनमा चन् जन्मेर चन्द्रमा ताक्ने मुल्याहा कवि यो देवकोटाको सम्मानमा तिमीलाई हेर्नु पर्ला भनेर चन्द्रमा पनि भागिन् हे लहरी कवि अनुशासन भङ्ग गर्ौ रे यो विवेकशील दुनियाँमा भागी भागी विदेशी साहित्यिक सम्मेलनमा भाग लियौ रे हे अल्छी कवि बिचरा ट्युसन पढाएर मास्टर भएर घरको काममा तरकारी समेत किन्न गएनौ नढाँटी भन्न तिमीलाई पत्नी र छोराछोरीले पनि मन पराएनन् होला अहिले गिरीले त्यही भन्नुभएको थियो विदेशी कागजमा ग्रन्थ लेख्नेका सामु फालेको चुरोटको बट्टामा कविता लेख्ने तिमी हे नाम मात्र का लक्ष्मी कामका विलक्षी नि तिमी त्यसैलाई त तिमीलाई धनपतिले ढिक्कार्छन् र मनपतिले सधैँ पुकारर्छन् धनलाई हातको मैला देख्ने तिमी त आफ्नै जन्मदिनको विपरीत थियौ रे तिमी त बदमास दयालु थियौ रे कहाँसम्मको महिनाको अन्तिम दिन हाम्रा सडकवाला बालबालिकालाई चाडबाड आउँथ्यो रे त्यसैले त तिम्री श्रीमती पहिले नै हात थाप्न पुग्थ्यौ रे सहर रहेको घाउ हे अभागिनी हे दानव बथानका मानव कवि हे काव्यका फुलु कवि यहाँ दुखी र गरिबहरूलाई थुकेर हिँड्ने ठाउँमा कहाँ जाऊ समाऊ आर्तहरूको चहराइरहेको घाउ यस्तो पनि हुन सक्छ हे अभागिनी पतिका पति यो पनि छोडिदिएँ मैले अर्को एउटा श्लोक तिमीलाई खाँचो थियो एक कप चिया र एउटा सिगरेटको त्यस्तै काव्यलाई खाँचो थियो एउटा प्रेमी र एउटा वियोगीको तिमीले त एउटा मात्रै महा पायो तर त्यस्ता महासङ्घर्ष महादुः हजारौँ आफैले बितायौ अझ तिमीले के दुःख पायो र यहाँ दुःख पाए तिम्रा पात्रले विलखन्धमा परेका मुना अनि सुलोचनाले अब यहाँभन्दा बाँकी तल पढिन यति नै हरफहरू पढेर <laughs> यति नै हरफ यति नै हरफ पढेर चाहिँ म लक्ष्मी प्रसाद देवकोटा प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र अन्त्यमा फेरि रामबाबु सर र चाहिँ हाम्रो चाहिँ यहाँ आज पुरस्कृत श्रष्टाहरु र यहाँहरु सबैलाई यो उज्यालोको पर्वले चाहिँ उजालो दियोस अन्तिममा चाहिँ अघि एकजना मित्र गई सक्नुभयो अघि चाहिँ या, या यो मनमा कतै कतै अँध्यारो चाहिँ छ चाह भने पनि उज्यालोको चाडपर्वले चाहिँ उज्यालो ल्याओस् भन्ने चाहिँ सन्देशमा मैले चाहिँ बेला छ छात, क्षेत्र प्रताप अधिकारीको कुरा सम्झने गर्छु जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ यति कुरो सम्झने हो भने बाँकी रहेको जिन्दगीमा चौरासी पचासी वर्षको उमेरमा पनि कविता लेख्न मन लाग्छ कहीँ रिसाएको मन छ कालो मन छ भने पनि उज्यालो बनाउन मन लाग्छ कहीँ कतै दम्ब अहङ्कार छ भने पनि त्यो पनि चाहिँ अलिकति चाहिँ कुल डाउन हुन्छ यिनै शुभकामना मर्न बाँकी छ भन्ने कुरा चाहिँ याद रह्यो भने संसारमा भ्रष्टाचार तमक झमक यो धेरै कुरा कन्ट्रोल हुन्छ भन्ने चा चाहिँ मेरो विश्वास व्यक्त गर्दै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद है